हामी चाहिँ आज होममेड ससेज बनाउनु आँटेको। यसमा चाहिँ हामीले के मिलाएको छु भने यो चाहिँ मासुको किमा हो। यसलाई चाहिँ हामीले मिक्सीमा हालेर मिक्स गरेको छु किमालाई पनि अझै। अन्त यसमा हामीले प्याज मसिनो गरेर सुकेको खोर्सानी, गोलमरिच, अनि अलिकति अजिनामोटो, नुन, धनिया पत्ता हालेर हामीले यसलाई मिक्सीमा हामीले मिक्स गरेको छौँ। अलिक तेल नुन हालेर अन्त अब यसलाई चाहिँ हामीले यसरी हातले यसरी लामो लामो यो ससेजको सेपमा बनाउनुपर्छ। अन्त त्यहाँदेखिको अघिको प्रोसेस चाहिँ अब एकछिनमा देखाउँछु। यसरी राख्नुपर्छ, बनाउँदै राख्नुपर्छ यसरी हातले। बनाउने चाहिँ मेरो बुढा हो, मलाई हेल्प गरिदिनु भएको अहिले। मलाई पुरा हेल्प गरिदिनुहुन्छ नि उहाँले त। अलिक पानी हातमा डुबाउँदै गर्नुपर्छ, यो चाहिँ हातमा कालिन्छ कि पानी लाउँदै गर्नुपर्छ।